मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई हार्दिक स्वागत छ। म पिमल थापा। यो कार्यक्रम तपाईले यति बेला हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रो वेबसाइटहरू www.cfmoneer.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी हाम्रो छिमेकी मित्र राष्ट्र चीन र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धका विविध पक्षहरूका बारेमा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल र चीन बीचको सुखद सम्बन्धलाई झल्काउने गतिविधिहरू र नेपाल र चीन बीचको आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध एवं चीनका विषयमा विविध जानकारीमूलक सामग्री विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत गर्दछौँ। श्रोता, हिमाल वारिपारीमा अब पनि हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई बढावा दिनका लागि भएका विविध गतिविधिमूलक समाचार प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ श्याम राणा मगर। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका राजनीतिक ब्युरोका स्थायी सदस्य एवं राज्य परिषदका उपप्रधानमन्त्री हान चङले सेप्टेम्बर 7 तारिक पैचिङमा भिडियो मार्फत चीन भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन ग्लासगो सभाका अध्यक्ष आलोक शर्मासँग वार्ता गर्नुभएको छ। हानका अनुसार जलवायुको परिवर्तन विश्व एकताबद्ध भएर संयुक्त सामना गर्न आवश्यक छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन प्रारूप सन्धिको 26औं बैठकले बहुपक्षीयवादको दृढ संरक्षण गर्दै जलवायु कार्यवाहीलाई प्रवर्धन गर्ने शक्तिशाली राजनीतिक सूचना पठाउन सक्ने आशा प्रधानमन्त्री हानले गर्नुभएको छ। चीन र बेलायतले जलवायु परिवर्तन क्षेत्रमा असल सहयोग सम्बन्ध कायम राख्दै गएका छन्। यी दुवै पक्षले आफ्ना श्रेष्ठता निर्वाह गर्दै सहयोग मार्फत जलवायुको परिवर्तनको सामनाका लागि अझ महत्त्वपूर्ण भूमिका सिर्जना गर्ने आशा लिएका छन्। अध्यक्ष शर्माका अनुसार बेलायतले जलवायु परिवर्तनको सामनामा चीनद्वारा गरिएको ठूलो प्रयासलाई प्रशंसा गर्नुका साथै चीनसँग वित्त, स्रोत साधन, कार्बन व्यापार आदि क्षेत्रको सहयोगलाई विस्तार गर्ने आशा गर्नुभएको छ। बेल्ट एन्ड रोड प्रस्ताव प्रस्तुत भएको 8औं वार्षिक उत्सवको अवसरमा पैचिङमा एक अन्तर्राष्ट्रिय शैक्षिक गोष्ठी आयोजना भएको छ। चीन, बेलायत, ग्रिस, हङ्गेरी आदि मुलुकहरूका 60 जना अधिकारी, विशेषज्ञ र विद्वानले बेल्ट एन्ड रोड निर्माणले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धिको निचोड निकालेका छन्। साथै नयाँ स्थितिमा बेल्ट एन्ड रोड उच्च गुणस्तरीय विकासलाई बढाउनका लागि प्रस्ताव प्रस्तुत गरेका छन्। चिनिया सामाजिक विज्ञान प्रतिष्ठानका निर्देशक स्या फुचानले चालु वर्षको अगस्त महिनासम्म चीनले 172वटा मुलुक र अन्तर्राष्ट्रिय सङ्गठनसँग बेल्ट एन्ड रोडको साझा निर्माण सम्बन्धी सहयोगात्मक दस्तावेजमा हस्ताक्षर गरिसकेको तथा बेल्ट एन्ड रोड प्रस्ताव लोकप्रिय अन्तर्राष्ट्रिय साझा वस्तु बनिसकेको बताउनुभयो। उक्त गोष्ठीमा सहभागी ग्रिसको डेमोक्रेटिक थ्रेस विश्वविद्यालयका प्राध्यापक जर्ज एन जोगोपौलुसले सहभागी विशेषज्ञ र विद्वानले वर्तमान स्थितिमा बेल्ट एन्ड रोड उच्च गुणस्तरीय विकासलाई अगाडि बढाउनका लागि आफ्नो प्रस्ताव प्रस्तुत गरेको बताउनुभयो। सिन्धुपाल्चोकमा निर्माणाधीन 202 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको 9 वर्षमा 65% काम सम्पन्न भएको छ। चिलिमे जलविद्युत आयोजनाको अगुवाईमा सन् 2013मा सुरु गरी 2016मा सम्पन्न गरिनुपर्नेमा अझै 1 वर्ष लाग्ने आयोजना प्रमुख सूर्यनाथ भुर्तेलले जानकारी दिनुभएको छ। 6 वर्ष अघिको भूकम्प, भारतीय नाकाबन्दी, भोटेकोशीमा बारम्बार आएको बाढी र कोभिड-19 को संक्रमणका कारण काम पछि धकिलिँदै गएको छ। हाल जुरेमा पहिरो झर्ने क्रम नरोकिएकाले दैनिक सामान ढुवानीमा समस्या झेलिरहनु परेको र बाढीले क्षति भएका उपकरण ल्याउन पनि कठिन भइरहेको
उहाँको भनाइ थियो। आयोजनामा कार्यरत धेरै कामदार कोरोना संक्रमित भएकाले पनि काममा असर पुगेको भुर्तेलले बताउनुभयो। यहाँ हाल नेपाली 70 र चिनिया 189 गरी 259 कामदार कार्यरत छन्। 724 मिटर सुरुङ मध्ये 415 मिटर खन्न अझै बाँकी छ। विद्युत गृहको काम 75% र बाँधको काम 50% मात्र सकिएको छ। काठमाडौँ लगिने माथिल्लो तामाकोसीको 220 केबी सिग्नल सर्किट प्रसारण लाइनको सब स्टेसन 12 विषयमा रहने हुँदा आयोजना स्थलबाट 12 विषयसम्म 4 किलोमिटर प्रसारण लाइनको प्रक्रिया सुरु भएको छ। यसका लागि आवश्यक पर्ने 13वटा टावर मध्ये 8वटा वन क्षेत्रमा रहने हुँदा वन तथा वातावरण मन्त्रालयबाट रुख कटानका स्वीकृति आउने प्रक्रियामा छ। त्यस्तै 5वटा टावर व्यक्तिको जमिनमा परेकोले मुआब्जाको प्रक्रिया सुरु गरिएको छ। 14 अर्ब 50 करोड रुपियाँ स्वदेशी लगानीमा निर्माण भइरहेको आयोजनामा चिनिया कम्पनी ग्वाङसी हाइड्रो इलेक्ट्रिकल कन्स्ट्रक्सन ब्युरो र भारतीय आस्ट्रिया एस्ट्रिज हाइड्रोले काम गरिरहेको छ। चीनले नवगठित तालिबानी सरकारसँग संवाद गर्न तयार रहेको बताएको छ। चिनिया परराष्ट्र मन्त्रालयले बेजिङ अफगानिस्तानमा नवगठित सरकारसँग संवाद गर्न तयार रहेको बताएको हो। मन्त्रालयका प्रवक्ता वाङ ओनबिङलाई बेजिङ अफगानिस्तानको नयाँ सरकारलाई मान्यता दिन तयार छ भनेर सोधिएको थियो। चीनले अफगानिस्तानको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको पनि सम्मान गर्ने बताउँदै प्रवक्ता वाङले अफगानिस्तानको अन्तरिम सरकार देशमा व्यवस्था पुनर्बहाली दिशामा आवश्यक कदम भएको बताउनु भएको छ। मंगलबार साँझ तालिबानहरूले नयाँ सरकार घोषणा गरेका थिए। तालिबानले मुल्लाह मोहम्मद हसन अखुन्दको नेतृत्वमा अन्तरिम सरकार घोषणा गरेको थियो। हसन अमेरिकाको कालो सूचीमा रहेका व्यक्ति हुनुहुन्छ, जसमा अमेरिकाले वक्तव्य जारी गरेर विरोध समेत जनाइसकेको छ। अमेरिकी सिनेटर लिन्डसे ग्राहमले नयाँ मन्त्री परिषदलाई ठग र कसाईको समूह भन्नुभएको छ। त्यस्तै नयाँ मन्त्री परिषदमा सिराजुद्दिन हक्कानी कार्यवाहक गृहमन्त्री हुनुहुन्छ। श्रोता, हिमाल वारिपारीका हरेक श्रृङ्खलाहरूमा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हामी कार्यक्रम हिमाल वारिपारीमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध र यी सम्बन्धलाई बढुवा दिनका लागि नेपाल र चीनमा भएका विविध गतिविधिहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अब पनि हामी एउटा रोचक जानकारी यहाँ प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी श्याम राणा मगर। आजको कार्यक्रममा हामीले लोभ्याउने छाङतान शीर्षकको सामग्रीलाई प्रस्तुत गर्दैछौँ, जसलाई तयार पार्नुभएको छ तु स्याओ तोङले। लोभ्याउने छाङताङ सधैँजसो -20 डिग्री भन्दा कम तापक्रम, हावाको चर्को प्रवाह अनि 5000 मिटरको उचाइमाथि शिविर बनाउँदै क्यामेराबाट हिउँ चितुवाको फोटो खिची हिँड्नेलाई तपाईँ के भन्नुहुन्छ? जङ्गली जनावरसँगको प्रेम, वैज्ञानिक लगाव अथवा केही ठुला कुरा या महान लक्ष्य? मेरा लागि यी कुनै होइन, मात्र पागलपन। यो पागलपन मेरो अर्थमा मानसिक रोगी वा त्यस्तै केही होइन, बरु बदलामा सुविधाजनक क्षेत्रलाई छोडेर पछाडि नहेरी एउटा बेपरवाह अगाडि जान खोज्नु हो। चाङताङ रोक्न सक्ने, अझ भनौँ छोड्न नसक्ने एउटा अवसर हो। यहाँ केही यस्ता छन् अस्वीकार गर्न सकिन्न, जसले तपाईँलाई बाँधिराख्छ, जसले तपाईँलाई पागल बनाउँछ। तिब्बतको नाक्सु प्रान्तमा रहेको कावा नगरपालिका समुद्र सतहबाट 4700 मिटरको उचाइमा छ। प्रशासनिक रूपमा 6वटा गाउँ छन् र यो 2400 किलोमिटरमा फैलिएको छ। यहाँको एउटा पवित्र पहाडको नामबाट यो नगरपालिकाको नाम कावा रहेको हो। पवित्र पहाडहरू ईश्वरका घरहरू हुन्। कावामा 400 किलोमिटर तारबार लगाइएको छ र यो 1 सरो लम्बाइको तारबार आश्चर्यजनक लाग्छ। पशुपालकले सामान्य कारणले यो तारबार बारेका हुन्, त्यो हो लुटाहा र शिकारीबाट घरपालुवा जनावर र खाद्यान्न जोगाउनु। घरपालुवा जनावरमा पशुपालकहरूको जीवन वृत्त निर्भर छ। तिब्बती कृष्णसार र अन्य जनावर यो तारबारमा अल्झेर मरेको खण्डमा गाउँलेले लिन पाउने मापदण्ड बनेको छ। कावा नगरपालिकामा धेरै सङ्ख्यामा वन्यजन्तु छन्। यसका लागि उच्च स्तरको पर्यावरणीय संरक्षणको खाँचो छ। धेरै सङ्ख्यामा रहेका हिउँ चितुवाहरू विभिन्न ठाउँमा छरिएर रहेका छन्। त्यहाँ तिब्बती कृष्णसारका लागि उच्च स्तरको घाँसे भूमि र प्रजननका लागि उपयुक्त भूमि छ। त्यहाँ मानिस र वन्यजन्तुलाई सुहाउने पर्यावरणीय ठाउँहरू थुप्रै छन्।
यहाँ पशुपालक र तिब्बती कृष्णसारलाई भरपर्दो चरण क्षेत्र छ, तर बारम्बार गर्भिणी कृष्णसार तारबारमा अल्झिन्छ र उम्कन प्रयास गर्दा गर्दै मृत्यु हुन पुग्ने दुःखदायी क्षेत्र पनि छ। तर यो समाधान हुन नसक्ने समस्या भने होइन। स्थानीय सरकार, वन विभाग र गैर सरकारी सङ्गठनहरूले स्थानीय समुदायको सक्रिय सहभागितामा व्यवस्थापनको निर्णय र कार्यान्वयनबाट नयाँ सामुदायिक संरक्षण क्षेत्रको व्यवस्था गरेका छन्। यो नै अहिलेको उपयुक्त समाधान हो। आर्थिक सहायतासहित सतर्कतापूर्वक तयार पारिएको योजना अनुरूप स्थानीयहरू आफैले तारबार हटाई वन्यजन्तुलाई ठाउँ दिने गरी गरिएको कार्यलाई प्रोत्साहित गरिएको छ। म यहाँ आउन अगाडि मेरो साथीले वर्णन गरेका थिए कि चाङताङ पहाडमा उभिँदा यस पृथ्वीमा ऊ एक्लो जीवन्त आत्मा हो भन्ने लाग्यो। तर म त्यहाँ पुग्दा मलाई यस्तो अनुभव भएन। यो यात्रामा भालुका कथा बरोबर सुन्नु परेको छ। पशुपालकको घरमा खानाका लागि भालुले पटक पटक आक्रमण गर्ने गर्छ। यसबाट पशुपालक परिवार आजित र निराश भएका थिए। अन्त्यमा तिनीहरूले अलि टाढा गाडीमा बसेर भालुलाई देख्ने बित्तिकै आक्रमण गर्ने निर्णय गरे। तिनीहरू दिनभरि जसो भालुको प्रतीक्षामा बसे, तर कुनै जनावर देखा परेन। अन्त्यमा फर्केर आराम गर्नुको विकल्प देखेनन्। तर पछि जब उनीहरू फर्केर आए, गाडीको अर्को छेउमा भालु आक्रमण गर्ने मौका खोजिरहेको देखे। भालु चलाक जनावर हो। विश्वव्यापी रूपमा भालु र मानिस बीचको द्वन्द्वलाई समाधान गर्ने कुनै चमत्कारिक उपाय छैन। चाङताङमा मानिसहरूको सम्पत्तिमा भालुहरूले आक्रमण गरिरहेको हुन्छ। यिनीहरू खानाका लागि मध्यराति आउँछन्, मानिसलाई आक्रमण गर्छ, घाइते बनाउँछ र कोहीलाई मार्छन् पनि। सहरका बासिन्दालाई भालु एउटा लोभलाग्दो खेलौना जस्तो हो। तर यहाँ पशुपालकका आँखामा भालु त्यस्तो होइन, बरु भालु भनेको चोर र बोझको जनावर अनि राक्षस हो। समुदायसँग हामीले गरेको अन्तर्वार्तामा भालु र मानिस बीचको द्वन्द्व एउटा संवेदनशील विषय हो। धेरै जसो पशुपालक असह्य छन्, झन् भनौँ निराश छन्। उनीहरूका लागि भालु अपराधी हुन्, तर के गर्न सक्छन्? भालु राज्य संरक्षित दोस्रो श्रेणीको जनावर हो। त्यसैले यिनीहरू खेतमा वा घरमा जतिखेर पनि आउँछ, खाना लुट्छ। तर यिनीहरूलाई पशुपालकले अलिकति पनि चोट पुर्याए जेल जानुपर्ने हुन्छ। केही पशुपालकहरूले रिसाउँदै भने, ठिक छ, तिमी जनावरको संरक्षण चाहन्छौ, तर किन तिमी उसलाई नियन्त्रण गर्दैनौ? यस्ता कैयौँ अवस्थाले गर्दा जङ्गली पशुलाई संरक्षण गर्ने संरक्षण नीति लागू गर्न कठिन छ। के जङ्गली पशु र मानिससँगै बाँच्न सक्छन्? यो प्रश्न अझै जिउँदैछ। प्रकृतिले वहन गरेको क्षमता र उपलब्धतासँगै जनावरको जन्म हुन्छ। तिनीहरूलाई थाहा छ प्रकृतिसँगै कसरी बाँच्ने भनेर। तर मानव सभ्यताको अग्रगामी विकासको इतिहासले विश्वलाई परिवर्तन गरिसक्यो। हाम्रो जीवनलाई सजिलै जिउन कसरी वातावरण परिवर्तन गरिसक्यो। हाम्रो जीवनलाई सजिलै जिउन कसरी वातावरण परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। राम्रोसँग तारबार बाँध्नाले भालुलाई बाहिर पार्न त सकिन्छ। यसले भालुबाट सुरक्षित हुन सजिलो बाटो त दियो। तर भालुहरू चलाक जन्तु हुन्। तिनीहरू तारबारबाट बचेर नयाँ बाटो खोज्दछन् र सुटुक्क जान्छन्। यो चकित पार्ने विषय होइन, स्वाभाविक हो। कावान नगरपालिकाका वन्यजन्तु रेन्जरहरूका एकजना नाइके दुर्जे पनि हुन् र उनी हामीसँग काम गर्ने पहिलो स्थानीय हुन् जसले पहाडमा क्यामेरा जडान गरेका थिए। उसको परिवारले सानो ठाउँमा इन्टरनेट, वाइफाई र गाईको मासु र नुडल्स पाउने चिया पसल चलाइरहेको छ। काउमा यो हाम्रो छाया कार्यालय पनि हो र एक होचो कदका खाइलाग्दो केटो जस्तो देखिने बदामी आँखा भएको दुर्गे सधैँ जसो उनीको टोपी लाउँथे र जब मैले पहिलोचोटि दुर्गेलाई भेटेँ मलाई लाग्यो यिनी भर्खरका केटा हुन्। तर पछि थाहा भयो यिनी त 4 वर्षीय छोरीकी बुवा पो रहेछन्। एक रात चाङताङमा दुर्गेले एउटा सन्देश विच्याट मार्फत पठाए, प्राध्यापकज्यू तपाईँसँग भएका मेरा तस्बिरहरू मलाई पठाइदिन सक्नुहुन्छ? प्राध्यापकले मलाई, कहाँको प्राध्यापक हुनु? आफैलाई लाज लाग्यो। आफ्नो पहाड यात्रामा दुर्गे सधैँ जसो हामीभन्दा 500 मिटर अघि हिँड्दै हुन्थ्यो र आफ्ना पाइला जानी बुझेर नै ढिला चाल्थ्यो ताकि म उसँगै हिँडुँ। जब म धेरै पछि हुन्छु र ऊ ढुङ्गोमा बसेर मलाई पर्खन्थे। मलाई लाग्छ वन्यजन्तु रेन्जरहरू विशेष सामग्रीले बनेका हुन्छन्। यिनीहरू चट्टाने भिरपाखामा खेल्दै दौड्न सक्छन्। यिनीहरू मोटरसाइकल चलाएर 90 मिनटमा नै क्यामेरा मिलाउँदछन् र फर्कँदा फेरि साथीहरू कहाँ पुग्दछन् र रात्रि जीवनमा भिन्दछन्। यी यस्तै सबै कुराहरू छन् चाङताङमा, जहाँको तापक्रम -20 डिग्री सेल्सियस छ र उचाइ 5000 मिटर अनि हावाको तीव्र गति पनि। हामी र वन निकायहरू संयुक्त भएर तयार पारिएको हिउँ चितुवाको अध्ययन र संरक्षण परियोजनाको उद्देश्य विश्वकै अग्लो ठाउँमा हिउँ चितुवाको अनुगमन गर्ने संयन्त्र स्थापना गर्नु हो र यो कार्य स्थानीय वन्यजन्तु रेन्जरहरूको सहयोग बिना असम्भव थियो। तर यो कार्य तिनीहरूका लागि जागिर थिएन। पहाड र वन्यजन्तु क्षेत्र उनीहरूको घर अनि खेल मैदान हो, जहाँ उनीहरू जन्मे, हुर्के,
उनीहरूले जडान गरेका क्यामेराले उनीहरूका भाइहरूको छायाङ्कन गर्दैछ। अन्य वन्यजन्तु रेन्जरहरूको पहिलो समूहले हिउँ चितुवाको संरक्षणको योजना बनाउन सक्छन्, काम गर्ने क्षेत्र तोक्न सक्छन्, बाटोको नक्साङ्कन गर्न सक्छन् र क्यामेरा चलाउन सक्छन्। दोर्गे र बिहान वेनले वन्यजन्तु रेन्जरहरूको नयाँ समूहलाई प्रशिक्षण दिँदाको अनुभव सुनाउँदै भने, सुरुमा त हामीलाई के गर्ने भन्ने सोच्न सकिनँ, अब त राम्रोसँग प्रशिक्षण गर्न सक्छु भन्ने आत्मविश्वास छ। वन्यजन्तु संरक्षणमा संलग्न जो कोहीलाई पनि चाङताङ स्वर्ग हो। यो ठुलो र फराकिलो क्षेत्र भएर मात्र होइन कि यहाँ मानिस र प्रकृति बीचमा अद्वितीय सम्बन्ध छ। जसले यहाँ बस्न र काम गर्न रोजे तिनीहरू पक्कै पनि पागल होइन। हामी मानिसहरू जङ्गलबाट नै आएका हौँ, तर हामी मध्ये कोही आनन्द र सुविधाका लागि सोफा रोज्छौँ त कोही फर्केर खुला चौरलाई रोज्छन्। दोस्रो रोजाइ भनेको प्रकृतिको उपहारको रूपमा स्वीकार्ने, तिनमा रमाउने अनि तिनलाई संरक्षण गर्ने। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ लोभ्याउने चाङताङ शीर्षकको तु स्याउतोङले तयार पार्नु भएको यो रोचक सामग्रीलाई, जसलाई हामीले साभार गरेका थियौँ आजको तिब्बत दैमासिक पत्रिकाबाट। श्रोता, यी र यस्ता धेरै सामग्रीहरू प्रस्तुत गर्दा गर्दै आजको हिमाल वारिपारीको हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम यहाँले सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू श्याम राणा मगर, सीतास्मा रायमाझी र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तोता विमल थापा पनि बिदा हुन्छु। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।